फाइनल्ली भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको सिटी होटेल कम्पनी लिमिटेडको आइपिओमा आवडन दिने म्याद सकिएको छ यानि यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले हिजो वैशाख अठाइस सतिसम्म आवडन दिन सकिने गरी आइपिओ निष्कासन गरिएको थियो आजको यस भिडियोमा रहेर हामीले सिटी होटेल कम्पनी लिमिटेडको आइपिओमा आवडन दिने अन्तिम दिनसम्ममा कति आवरण पर्यो हामीले दस किताब हाट पार्ने सम्भावना कति रहेको छ यो कम्पनीमा हामीले दस किताब हाट पार्न सफल भयो भने हामीले गरेको रु एक हजारको लगानीमा कति रुपियाँसम्म नाफा कमाउन सकेला साथै यो कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ रेन्ज तथा ओपनिङ प्राइसहरू कति रुपियाँसम्म पाउने सम्भावना रहेको छ यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ त्यसकारण तपाईँहरूले सिटी होटेल कम्पनी लिमिटेडको आइपिओ माप दिनुभएको छ र यो कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ यो कम्पनीले ओपनिङ प्राइस कति पाउला हामीले पाउने चान्स कति छ भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरे अन्तिमसम्म हेर्नुहोला अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै सिटी होटेल कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि बैशाख पच्चिस स गतेदेखि अठाइस गतेसम्म आवडन दिन सकिने गरी आइपिओ निष्कासन गरेको थियो यसरी निष्कासन गरेको आइपिओमा आवडन दिने अन्तिम दिन वैशाख अठाइस गतेसम्म निकै धेरै आवडन परेको छ भने कम्पनीले पहिलो चरणमा वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँट गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको थियो सिटी होटेल कम्पनी लिमिटेडले आफ्नो जारी पुँजी करिब एक अर्ब सडसठी करोड चालिस लाख रुपियाँको दस प्रतिशत अर्थात् सोह्र करोड चौरात्तर लाख रुपियाँ बराबरको प्रति किता एक सय रुपियाँ अङ्कित मूल्यका दरले सोह्र लाख चौरात्तर हजार किता सेयर सार्वजनिक निष्कासनका लागि छुट्याएको थियो सोमध्ये पहिलो चरणमा दस प्रतिशतले हुनाउने करिब एक लाख सडसठी हजार चार सय किता वैदेशिक कि लगानीकर्ताहरूको लागि निष्कासनघरि बाँडफाँट गरिसकेको थियो भने करिब तिरासी हजार सात सय किता सामिक कि लगानी कोषको लागि र छैसठी हजार नौ सय साठी किता कम्पनीका कर्मचारीहरूको लागि छुट्टै बाँकी रहेको तेह्र लाख पचपन्न हजार नौ सय चालिस किताको लागि सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने गरी आइपिओ निष्कासन गरेको यसरी निष्कासन गरेको आइपिओमा निकै धेरै आवेदन परेको छ सिडिएस एन्ड क्युन लिमिटेडका अनुसार यो कम्पनीको आइपिएममा आवेदन दिने अन्तिम दिन वैशाख अठाइस गते बेलुकी पाँच बजीसम्ममा झन्डै एघार एक लाख एकसट्ठी हजार दुई सय अस्सीजना लगानीकर्ताहरूले आवेदन दिएका छन् भने उक्त लगानीकर्ताहरूले प्रति सेयर एक सय रुपियाँ अङ्कित मिलेका दरले करिब एक अर्ब सत्ताइस करोड अठासी लाख उनान्सी हजार रुपियाँ बराबरको एक करोड सत्ताइस लाख अठासी हजार नौ सय नब्बे किता सेयरको लागि आवडन दिएका छन् जुन यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आवडन दिन सकिने गरी निष्कासन गरेको तेह्र लाख पचपन्न हजार नौ सय चालिस किताब सेयरको करिब नौ पोइन्ट चार तिन गुणाले बढी हुन आउँछ अर्थात् यो कम्पनीको आइपिओमा झन्डै साढे नौ गुणा बढी आवरण पर्न सफल भएको छ यसरी हेर्दा हामीलाई यो कम्पनीमा दस किताब पार्नको लागि भाग्यमा भर पर्नुपर्ने अवस्था देखिन्छ यसरी हेर्दा सिटी होटेल कम्पनी लिमिटेडको आइपिओमा माघभन्दा धेरै आवेदन परेको हुनाले धितोपत्र निष्कासन तथा बाँडफाँट निर्देशिका अनुसार न्यूनतम दश किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँट गरिनेछ यसरी बाँडफाँड गर्दा योग्य रहेका लगानीकर्ताहरूमध्ये करिब एक लाख पैँतिस हजार पाँच सय चौरानब्बेजना लगानीकर्ताहरूले मात्र दस दश किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने झन्डै दस लाख लगानीकर्ताहरूको हाट यो कम्पनीको आइपिओमा भनी रित्त हुने सम्भावना म्याक्सिमम देखिन्छ सिटी होटेल कम्पनी लिमिटेडको आइपिओमा आइपिओ निष्कासन तथा बिक्री पाउनको काम ग्लोबल आइमी क्यापिटल लिमिटेडले गरेको छ र ग्लोबल आइमी क्यापिटल लिमिटेडका अनुसार आजदेखि यो कम्पनीको आइपिओमा डाटा भेरिफाईको काम सुरु भइसकेको छ यानि डाटा भेरिफाई भइसके पश्चात को को लगानीकर्ताहरूले गरेको आवरण योग्य रहेको छ र कुन कुन लगानीकर्ताहरूको आवरण अयोग्य रहेको छ भन्ने बारेमा छुट्ट्याइनेछ सा। यसरी योग्य रहेका लगानीकर्ताहरूको बिचमा प्रि अलोटमेन्ट गरिनेछ र प्रि अलोटमेन्ट गरेको करिब तिन दिनभित्रमा आइपिओ बाँडफाँट गरिनेछ यानि हामीले आइपिओ रिजल्ट चेक गर्न आउनेछौँ यसरी यो समय करिब एक हप्ताको लाग्ने गर्दछ पछिल्लो समय म्याक्सिमम कम्पनीको आइपिओ एक हप्ताभित्रमै बाँडफाँट भइरहेको हुनाले हामीले यो कम्पनीको आइपिओ बाँडफाँड पनि एक हप्ताको भित्रै हुन सक्ने सम्भावना म्याक्सिमम देख्न सकिन्छ यसरी बाँडफाँड भयो भने आवेदन आवनिदिने अन्तिम दिन यानि बैशाख अठाइस गतेलाई आर्डर मान्यो भने यो कम्पनीको आइपिओ जेठ पाँच गतेभित्र बाँडफाँट हुने सम्भावना म्याक्सिमम देखिन्छ यानि जेठ पहिलो हप्तासम्म यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ अनि हामीले यो कम्पनीको आइपिओमा दस किताब पर्यो या परेन भन्ने बारेमा चेक गर्न पाउनेछ यसरी नै सिटी होटेल कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड हुनेछ यो थियो सिटी होटेल कम्पनी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म कति अपड्रान्ड पर्यो हामीले दस किताब हाट पार्ने चान्स कति रहेको छ र यो कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी अब यो भन्दा पछाडि तपाईँहरूले यो कम्पनीमा कति नाफा कमाउन सक्नुहुन्छ यो कम्पनीले ओपनिङ प्राइस कति पाउला र कहिले बेच्ने भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने मात्र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला अन्यथा तपाईँहरूले भिडियो यहाँदेखि नै स्किप गर्न पनि सक्नुहुनेछ अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा सिटी होटेल कम्पनी लिमिटेडको प्रतिशय नेटवर्क करिब सतासी रुपियाँ तिन पैसा रहेको छ भने अर्निङ पर पर्सेयर एपिएस यानि प्रतिशर आम्दानी दुई रुपियाँ सन्तानब्बे पैसा लसमा रहेको छ मतलब हामीले यो कम्पनीमा एक किताब हाट पार्न सफल भयो भने दुई रुपियाँ सन्तानब्बे पैसा हामी घाटामा जानेछौँ र दस किताब हाट पार्न सफल भएको खण्डमा करिब उन्तिस रुपियाँ सहत्तर पैसा हामी लसमा जाने देखिन्छ यस्तै नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रतिशिय नेटवर्कको आर्डरमा त्यसैको तिन सम्म मूल्य रेन्ज अनि ओपनिङ रेन्ज प्रदान गर्ने गर्दछ जसअनुसार सिटी होटल कम्पनी लिमिटेडले पनि ओपनिङ रेन्ज करिब सतासी पोइन्ट आठ तिन रुपियाँदेखि त्यसैको तिन गुणाले हुना भने दुई सय त्रिसठी पोइन्ट चार नौ रुपियाँको बिचबाटै पाउने सम्भावना देखिन्छ यसरी ओपनिङ रेन्ज पायो भने पहिलो कारोबार पनि ओपनिङ रेन्जको तल्लो बिन्डो र माथिल्लो बिन्डोको बिचबाटै हुनेछ यसरी यो कम्पनीले ओपनिङ प्रेस सतासी पोइन्ट आठ तिन रुपियाँदेखि दुई सय त्रिसठी पोइन्ट चार नौ रुपियाँको बिचबाट पाउनेछ भने पछिल्लो समय दोस्रो बजारमा कारोबार भएका म्याक्सिमम कम्पनीहरू पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो बिन्दु भए ओपनिङ प्रेस पाई निरन्तर कारोबारमा आइरहेको हुनाले सिटी होटेल कम्पनी लिमिटेडको पहिलो कारोबार पनि ओपनिङ रेन्जको माथिल्लो विन्डो हुन सफल भयो भने करिब दुई सय त्रिसठी रुपियाँमा पहिलो कारोबार हुन सक्ने सम्भावना म्याक्सिमम देखिन्छ यसरी सिटी होटेल कम्पनी लिमिटेडको आइपिओले राम्रै ओपनिङ प्राइस पाइ दोस्रो बजारमा निरन्तर कारोबारमा आयो भने हामीले गरेको रु एक हजारको लगानीमा करिब तिनदेखि पाँच हजारको बिचमा नाफाको आश गर्न सकिन्छ पछिल्लो समय हाइड्रो पावर कम्पनीहरूको मात्र आइपिओ आइरहेको बेलामा यो अलि फरक खालको कम्पनी भएको हुनाले यसमा राम्रै प्राइस जाने सम्भावना देखिन्छ यो कम्पनीको वित्तीय अवस्था त्यति बलियो नभएको हुनाले हामीले यो कम्पनीलाई सत्तमै अलि राम्रै प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्नुमै मा बुद्धि मानिन्छ पछि मार्केटमा लिस्टिङ भए पश्चात कारोबारमा आएपछि राम्रो पर्फमेन्स देखायो भने त राम्रै प्राइसमा जान सक्ने सम्भावना पनि देखिन्छ तर अहिलेको सिचुएसन हेर्दा यो कम्पनीमा करिब हामीले तिनदेखि पाँच हजारको बिचमा नाफा कमाउने अवसर आयो भने सेल गरी प्रफिट बुक गर्दा हुन्छ लङ टर्म सम्म होल्ड गर्दा पनि पछि यो कम्पनीले राम्रै प्रफिट गेन गर्दै गयो र सबै वित्तीय अवस्थाहरू बलियो हुँदै गयो भने अबको दुई तिन वर्ष पछाडि राम्रै बोनस दिने सम्भावना भएको कम्पनी पनि हो किनभने पछिल्लो समय मार्केटमा आइ चलिरहेका होटेल सेक्टरका कम्पनीहरूले राम्रै डिभिडेन्डहरू पनि दिइरहेका छन् जसअनुसार यो कम्पनीमा पनि हामीले थोरै नाफाको आश लङ टर्ममा पनि गर्न सक्छौँ तर अहिले नै पैसा चाहिएको छ अहिले नै सेल गरी प्रफिट गर्न चाहनुहुन्छ भने तिनदेखि पाँच हजारको बिचमै नाफा गयो भने सेल गर्दा पनि हुन्छ बजारको अवस्था कस्तो त्यही अनुसारले सेल गर्नु होला अनि प्रफिट गर्नु होला यो थियो सिटी होटेल कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी भिडियो यहाँसम्म हेर्नुभयो भने सायद तपाईँहरूले यो कम्पनीको आइपिओमा कति नाफा कमाउन सकिन्छ आइपिओ मार्फत कहिले हुन्छ यी सम्पूर्ण कुराको बारेमा जानकारी पाइसक्नुभयो होला भिडियो यहाँसम्म नि तपाईँ सम्पूर्णलाई धन्यवाद भिडियो कस्तो लाग्यो मन परेको खण्डमा एक लाइक गर्न कन्जुसै होला मनमा केही जिज्ञासाहरू छन् भिडियोमा केही कमी कमजोरी छन् भने कृपया कमेन्ट बक्स खाली छ कमेन्टमा मेन्सन गर्न नभुल्नु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आइपिएफपी र सेयर मार्केट सम्बन्धी लेटेस्ट अपडेट सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेलायकन थिच्न होला